ठाउँमा नि फेरि यस्तो रहेछ हेर्नु, धुलो उडेको मादर साथीभाइहरू यार बर्बाद भयो यो बाटो आएर यार फस्न नराम्रोसँग फसे यार होइन बाटो छ कि छैन यता उता भनिरहेको छ, कोहीले बाटो छ भन्छ कसैले छैन भन्छ, अब कोही मुलामा कस्तो पागलहरू छ यार, बाइक यहीँ छोड्नु हिँड्दै जानुहरू ल, मैले बाइक जान्छ कि नै भनेर सोधेँ होइन, अनि कोहीले भन्छ आधासँग जान्छ भन्छ, कसैले पुरै जान्छ भन्छ, कोहीले जाँदै जाँदैन भन्छ, कसैले फेरि अलिकति मात्रै यति मात्रै अप्ठ्यारो छ नजाने सलक्कै जान्छ अरे ल, त्यही जाने हो पाल्पा जानको लागि ऊ त्यो डाँडै नै जानुपर्छ कि, डाँडै डाँडो जाने अब है, यही साथीहरू गोल पार्क भन्ने चाहिँ यहाँदेखि चाहिँ उतापट्टि निकाल्ने होला कि, सुरुङ भर्खर खन्दै चाहिँ रहेछ है, हामी चाहिँ सिद्ध बाबाको यस्तो यस्तो पहाडी बाटो हुँदै गइरहेको छौँ है, 155 किलोमिटर छ है तानसिन चाहिँ, लुम्बिनी चाहिँ 156, ए तानसिन नजिक रहेछ यार लुम्बिनी भन्दा त, ल तानसिन भनेको चाहिँ हाम्रो पाल्पाको सदरमुकाम भयो होइन, त्यही हो भनेपछि हामी यताबाट गयो भने चाहिँ 100 किलोमिटर पनि नपर्ने भयो कि, 100 किलोमिटर पनि पर्दैन म यताबाट गयो भने चाहिँ घर जानलाई है, उताबाट घुम्यो भने चाहिँ 115 भनेपछि ल 150-60 किलोमिटर जानुपर्छ कि तानसिनतिरबाट गयो भने कि बुटोलतिरबाट, सो यताबाट गयो भने चाहिँ 100 किलोमिटर पनि पर्दैन, अहिले त्यहाँ गएर सोध्छु होइन बाटो ठिक छ भने यतैबाट जान्छु, नत्र भने त उतै बाद जानुपर्छ फेरि घुम्नुपर्छ यार, ल नानघाटको हामी नानघाटलाई चाहिँ बाई बाई गरिदिउँ है त, नानघाट चाहिँ बाई बाई, अब चाहिँ अगाडि जाँदैछौँ हामी, काउसदी आउँछ, काउसदीबाट उताउता आउँछ आर्मखला के भन्ने आउँछ होइन, सो हेर्दै जाउँ के कस्तो हुन्छ साथीहरू, गर्मी चाहिँ यार बबाल रहेछ यता साइडमा है, उतापट्टि त जङ्गलतिर हल्का चिसो चिसो भयो त यार, यता छिरेको त पसिना निस्किन लगाइसक्यो यार म्यात, सो साथीहरू अहिले चाहिँ म यो के अरे नानघाट कटेर पनि धेरै अगाडि आइसकेको छु है, अहिले चाहिँ टाइम कति भयो हेरौँ है, ल 12 बजे छैन हो आज त, कति छिटो आयो त म यात, आज पिच रोड अलि पहिलाभन्दा चाहिँ अलिक बढी बनाएर रहेछ कि यतापट्टि चाहिँ है, जे पिचै पिच भएर रहेछ, ठाउँ ठाउँमा चाहिँ हल्का कच्ची रोड छ के, त्यही भएर हल्का छिटो भयो आज चाहिँ है, लगभग अब काउसदी धेरै टाढा छैन होला यहाँदेखि चाहिँ, भनेपछि आज धेरै छिटो आएछु यार म, 6:30 बजे हिँडेको भनेपछि अहिले 12 बज्यो है, 12 ठ्याक्कै बज्यो भनेपछि त 6 × 12 ल 5.5 घन्टामा त ल काउसदी आइसकेछु यार म यार, यति सोलो आउँदा भने कि त्यही भएर स्पिड गरेकै छैन मैले, 50 पनि 50-40 त्यही त्यतिकै स्पिडमा हिँडिरहेको छु कि, तर धेरै छिटो आयो जस्तो लाग्यो यार आज चाहिँ है, ओभर गर्मी रहेछ यतापट्टि चाहिँ होइन, हल्का रोकेर बस्नु पऱ्यो भनेको मा शीतल ठाउँ नै भेटेन कि, बल्ल बल्ल यहाँ भेट्यो अलिकति होइन, एकछिन बसेर चाहिँ मोबिल सोबिल चेक गरेर चाहिँ होइन भिडियो पनि चेक गर्छु, अनि त्यति गरेर चाहिँ जानु पर्ला भनेर सोचिरहेको छु कि, ओभर गर्मी छ क्या यो साइडमा चाहिँ होइन, त्यही हो आज चाहिँ छिटै पुगेला जस्तो छ यो यस्तो तालले चाहिँ है, 12 भनेपछि 1, 2, 3, 4 अब 4-5 बजेतिर त पुगिएला यार, जति सोलो गयो पनि के, अब यता सर्टकट गयो भने अझै छिटो पनि हुनसक्छ है, त्यही हो साथीहरू, जस आजको दिन चाहिँ बबालै भयो, चाक चाहिँ त्यति दुखेन है साथीहरू आज, जस घचाक घुचुक अलिक कम छ कि पहिलाभन्दा, चाक लास्टै दुख्थ्यो नत्र भने चाहिँ, हेरौँ न पिच चाहिँ जस बनाएर रहेछ यतापट्टि, त्यो ठाउँ ठाउँमा चाहिँ अलिअलि भत्किएर रहेछ, नत्र भने चाहिँ जस पिच चाहिँ भएको छ, यो पिचले गर्दा चाहिँ हल्का छिटो भएछ कि, त्यही हो यार मा यस्तो तनाव है, बाइक त जियोस् यहाँसम्म त आयो है साथीहरू, आमामा बाइकको हालत हेर्नु न, मेरो हालत हेर्नु, सेतै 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 म्यादर फादर जात भन्थ्यो नि कसले हो त्यस्तै, हेर्नु बाइक त पुरै कबाडी भएछ यार, हुन त कबाडी चाहिँ हो बाइक त, त्यही पनि अझै कबाडी भएछ कि, चट्टो यसलाई पुसेर होइन यस्तरी राखौँ, अनि मोबिल चेक गर्छु, भिडियो चेक गर्छु, अनि चाहिँ 5-10 मिनट बस्छु होइन, आम्मामामा यस्तो हेलमेटको सिसा लाउँदा नि भित्रभित्र छिरेछु यार, कालै भइगेछ त यार, त्यही 5-10 मिनट बसेर चाहिँ जानु पर्ला कि, गर्मी पनि ओभर रहेछ होइन, ल साथीभाइहरू अब एकैछिन मैले यहाँ चेकिङ गर्छु अनि हिँड्नु पर्ला, यतातिर चाहिँ बाटो दामी बनाएछ है, यो चाहिँ मेन रोडै भयो कि अरे होइन, काउसदी बजारै भयो, सो जोस् दामी बनाएछ बाटो चाहिँ, हेर्नु न दामी भएको छ यहाँ चाहिँ है, पहिला आउँदा त्यत्तिको थिएन यार, त्यो जोस् अहिले चाहिँ अलिकति
पहिला भन्दा डेभलप भएछ के ठिकै छ यस्तै तरिकाले गयो भने चाहिँ छिटै हुन्छ होइन सबैतिर ल मजाले हेर्नु होला काउसदीतिर होइन के कस्तो छ माहौल काउसदी पनि जस ठुलै छ बजार चाहिँ है हामी चाहिँ अहिले चोरमारा भन्ने ठाउँमा आइसकेको छौँ है अगाडिको चाहिँ चोरमाराको बजार भयो चोक भन्यो नि बजार भन्यो नि एउटै हो होइन हो यो चाहिँ है चोरमारा भन्ने देख्न सक्नुहुन्छ चोरमारा यस्तो अहिले जस बन्द भइसक्यो यहाँ चोरमारा त्यति छैन हो मान्छेहरू अब चोरमारादेखि कहाँ आउँछ अरुण खोला आउँछ कि अब यसपछि चाहिँ त्यसपछि चाहिँ बल्ल ऊ आउँछ कि के अरे के भन्छ ठाउँ बिर्सिन्छ यार जहिले यार के ठाउँ भन्छ जेसुकै आउँछ होइन मैले नामै बिर्सेँ कि त्यो ठाउँको चाहिँ अब चाहिँ एकैचोटि उति गएपछि थाहा हुन्छ है चोरमारासम्म आउन हामी सफल भइसकेको छौँ है सक्सेसफुल्ली एकदम यताउता केही भएन है चाक दुख्नु लाग्यो अब चाहिँ है आइ सर यहाँनिर कच्ची रोड रहेछ कि लास्टै चोरमाराको उकालोनिर त्यहाँ धेरै झ्याक्यो क्या त्यही भएर चाकको धजिया उडिसकेछ यार त्यतिका त्यो चाक नदुख्ने एउटा किन्न पाइने रहेछ क्या तपाईँहरूको यो सिट बेल्ट जस्तो होइन यो सिट बेल्ट हो कि त्यो के भन्छ त्यसलाई चाहिँ है त्यो चाकमा भन्नाले सिटमा लाउने क्या एउटा तपाईँको हुने रहेछ कि त्यो लबरवाला होइन लचक लचक गर्नेवाला के त्योवाला लगायो भने चाहिँ चाक दुख्दैन कि अब त्यो किन्नु पर्ने हो खासमा चाहिँ होइन लङ टुर हिँड्नको लागि चाहिँ ठिकै छ पछि किन्नुपर्छ त्यो पनि यस्तो तालले त गाह्रै पर्छ नत्र भने त लङ टुर हान्न के योमा सिटमा त चाक दुखेर तनाव हुने कि अरूभन्दा यार तर आज चाहिँ अलिक कम नै हो कि यो बढी खाल्टा खुल्टी यो घचक घुचुक आयो भने चाहिँ थेचार्छ के चाकको नसै फुत्किने अरे थेचार्छ होइन अनि चाहिँ बल्ल चाक बोल्नु खोज्ने हो कि यसै भएपछि चाहिँ तर यो ठाउँमा नि पिच चाहिँ बनाएर होइन मुलाई यत्तै मुलाई धुलो उडाएर गयो यार लास्ट धुलो उडायो यार अनि भर्खर यस्तो सफा गरेर आएको फेरि धुलै धुलो बनाइदिन्छ म्यासलाले पिच पनि यहाँ यतातिर नबनाएर रहेछ कि उतातिर त बनाएको थियो है के हो के यहाँ त ल्याम्प क्या ल्याम्प पिच हान्नुपर्ने नि होइन मजाले के हुनु पऱ्यो कि तर छैन यार पुरै धुलै धुलो छ यार ठिकै छ आज चाहिँ अब छिटै पुगेला जस्तो लाग्यो यताले चाहिँ है न यतिखेर त म पहिला आउँदाखेरि त यति बेला बल्ल नानघाटतिर आउँथेँ कि हल्का ढिलो पनि आउँथ्यो होला त्यति बेला आज चाहिँ हल्का छिटै हो आएको उठ्न बिहान साढे पाँच बिहान पाँच बजी उठेको हिँड्दाखेरि चाहिँ लगभग डेढै घन्टा लागेछ यार तर आज उठ्दाखेरि त छिटै भएको तर यताउता गर्दा चाहिँ ढिलो भएको खासमा होइन नत्र भने अहिले चाहिँ म उतै पुगिसक्दै कि पाँचै बजी हिँडेको भए चाहिँ ठिक छ यतातिर पिच रहेनछ साथीहरू यार आज चाकको धजिया उडाउने भयो यसले त्यो घड्डी सड्डी खलबलिन्छ कि यसमा चाहिँ होइन थ्याच्छार्छ उछार्छ पुरै त्यो जर्नीमा त्यो हड्डीको जर्नी हुन्छ नि त त्यो खिन्छ कि खिचिक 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 भएपछि चाहिँ हड्डी दुख्छ कि त्यही हो यार यहाँ सकिन्न अब यहाँ भएन यार यतातिर बिजै बनाएन छ यार धन्न आज गाडी पनि त्यति चलाएको छैन है नत्र नि यस्तो धुलो खाइदियो होला यहाँनिर टडक टिप्पर बस दौडाउँदाखेरि आम्मा धुलोले पुरिदिन्छ यार यहाँ त यार यत्रो बेर धुलो खाएको थिएन यार हेर्नु त यहाँमा कस्तो हालत छ यार थ्यात यहीँ आएर मरुन्जेल धुलो खाइयो नि त अनि साथीहरू हेर्नु त पुरै कच्ची रहेछ कि यतापट्टि फेरि यस्तो खतरा धुलो उड्यो कि मा यार उतापट्टि त्यस्तै धुलो खायो यतापट्टि यस्तै धुलो उडिरहेछ खरानी बनायो मा यहाँ जात यार हेर्नु त हेर्नु धुलो उडेको त्यहाँ मा कस्तो यार यहाँनिरै बिच बनाएर हिँड्छ कि फेरि बसले त मरुन्जेल धुलो उडायो त यार थत्मा यो धुलो त त्यति उडेन उतापट्टि रातो माटो रहेछ मा यस्तो खतरा धुलो उडायो कि ओ ओ ओ त्यो स्कुटीवाला अगाडि अगाडि गएको छ मा धुलो खानालाई मेरो धुलो खायो त्यो स्कुटीवाला लिएर अघि अगाडि आएर मरुन्जेल त उडाइदिएको धुलो खाएर फसापिएको थियो अहिले बसको धुलो खाँदैछ त्यो मान्छेले आया तनाव छ यार यो बाटो त यार सबैतिर पिच बन्यो होला भनेर सोचेको त कहाँको पिच बन्नु यार बाटोमा त यस्तो तनाव रहेछ यार पुरै धुलोले सत्यानासै बनायो यार त
प्लास्टिक लाएर आउनु पर्ने रहेछ हिरो भनेर म्याटक्ने राम्रो कपडा लाएर आएको खत्तम भयो यार यो त्यस्तो धुलो उडेको त यार आम्मामा यो ठाउँमा नि फेरि यस्तो रहेछ हेर्नु धुलो उडेको मादर झुलुमै पारे छ धुलो न्यास्ती बनायो यार धुलो त थैट यताबाट गयो भने चाहिँ बुडोल जान्छ है लेफ्ट साइडबाट सिधै गयो भने चाहिँ अब म चाहिँ यहाँबाट जान्छु होइन किनकि यताको बाटो खत्तम छ रे क्या यो माथि दाउन्नेतिर चाहिँ अब यहाँबाट चाहिँ सर्दी जान्छ कि तपाईँहरूको है सर्दी टक्कको पारामा यहाँबाट जान्छ अब यतैबाट जानु पर्ला यार यताबाट कामै छैन बाटो यहाँ त पिच रहेछ तर माथि दाउन्नेतिर चाहिँ खत्तम छ रे क्या बाटो चाहिँ सर्दी जान्छ कि सर्दी हुँदै होइन पाल्पासम्म पुग्छ कि यो बाटो चाहिँ उताबाट चाहिँ बुडोल जान्छ है अब त्यताबाट जान मिल्थ्यो तर त्यताबाट धेरै घुम्नुपर्छ कि अब यहाँबाट चाहिँ कच्ची रोड मात्रै हो है अब चट्टपारा पाल्पासम्म नै कच्ची रोड छ कि अफ रोड हो आज चाहिँ मजाले अहिले चाहिँ म यो सर्दीको बजारनिर आइसकेको छु है यस्तो खत्तम छ नि यो बाटो यो ढाड दुखिरहेको थिएन यार यहाँ यो बाटो आएदेखि त ढाड दुख्यो यार मा यस्तो खत्तम यार खच्चड बाटो यार यही बाटोले मेरो पुरै ढाड दुख्यो यार थत्तेरिका अहिलेसम्म दुखेको थिएन काठमाडौँदेखि त्यहाँसम्म आउँदा दुखेको थिएन होइन तर यहाँको बाटोले चाहिँ यस्तो ढाड दुखायो नि तना भयो यार मा यस्तो खाल्टो एक खाल्टो है बल्ल पिच रोड अलिकति आएछ कि यो पनि थोरैसम्म हो कि पिच माथितिर छैन फेरि ए अगाडिसम्म पिच हो होइन अब यहाँबाट माथि गएपछि फेरि खाली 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 ए कच्ची कच्ची जानुपर्छ कि एकदम त्यही यार लास्ट ढाड दुख्यो यार त कस्तो खालको बाटो यार यो टिप्पर हिँड्ने बाटो हो कि खासमा होइन त्यही भएर चाहिँ त्यहाँ पिचै बनाएन कि अहिलेसम्म कि नत्र भने त दामी हुन्थ्यो होइन यतिको पिच चाहिँ यता भित्रपट्टि छ कि फेरि त्यता त्यो साइडमा चाहिँ टिप्पर हिँड्ने भनेर चाहिँ पिच नबनाए जस्तो लाग्छ कि त्यही हो यार तनाव तरिकाले यार यत्रो काठमाडौँदेखि यहाँ आएँ होइन तर यो ढाड दुखेको थिएन क्या मेरो तर अहिले यहाँ आएपछि बल्ल ढाड दुख्यो क्या यो बाटोले गर्दाखेरि के तत्मा यार सर्दीको बाटोले त रुवाउनु रुवायो नि यार त्यहाँ साथीभाइहरू यार बर्बाद भयो यो बाटो आएर यार फस्न नराम्रोसँग फसेँ यार मा बाटै छैन र क्या माथिबाट पुरै अस्तिको बाढीले चाहिँ उडाइदिएछ क्या बाटो नै होइन यत्रो भित्र आयो मा फोकटै फर्किनु पऱ्यो यार उतै सोध्नु पर्ने मैले फेरि अब उतापट्टि पनि थाहा छैन कि तर सर्दीको मान्छेहरू के खालका हो कि मा यार के सोधिरहेछ के जवाफ दिइरहेछ कि मा कस्तो आलुहरू रहेछ यार यहाँको मान्छेहरू यहाँ थ्यात सोधिरहेको छु होइन बाटो छ कि छैन यताउता भनिरहेछ कोहीले बाटो छ भन्छ कसैले छैन भन्छ अब कोही मुलामा कस्तो पागलहरू छ यार बाइक यहीँ छोड्नु हिँड्दै जानु अरे ल के खालको मान्छे हो सर्दीको थुक्क्यो म्याटोक्ने यस्तो औडा मान्छेहरू रहेछ तर सर्दीमा है साथीहरू सर्दीमा माटोक्ने सहयोग गर्ला भन्दा आश नगरे हुन्छ यहाँ यहाँको मान्छेहरूसँग चाहिँ एकदिन बोलिदिँदो रहेछ कि त मान्छे कहाँदेखि आज होइन यसो हुन्छ नि त यार मतलब छैन माटोक्ने मजाक गरे जस्तो कि कहाँ काठमाडौँबाट यत्रो टाढाबाट आइरहेछ मान्छे है मान्छेले यही बाइक छोडेर हिँड्दै गयो हुन्छ अरे ल के भने अब मान्छेहरू यहाँ थुक्के सिमा गुरुहरू तर मलाई ठिक लागेन यार यहाँको मान्छेहरू यार अब मैले बाइक जान्छ कि नै भनेर सोधेँ होइन अनि कोहीले भन्छ आधासँग जान्छ भन्छ कसैले पुरै जान्छ भन्छ कोहीले जाँदै जाँदैन भन्छ कसैले फेरि अलिकति मात्रै यति मात्रै अप्ठ्यारो छ नत्र सलक्कै जान्छ अरे ल के भन्छ भन्छ यार पागलै बनाइदियो मलाई त्यहाँ के मान्छेहरूले के भन्यो भने चाहिँ है त्यही भएर चाहिँ पारा तातेर चाहिँ म फर्किएँ अब बरु उतैबाट घुमेर जान्छु होइन दाउन्नेबाटै घुमेर बरु बुटोलतिरबाट जान्छु मा यताबाट जाँदैन भन्थेँ कि यहाँको मान्छेको भरै छैन होइन के भन्छ भन्छ यार थाहै छैन यार माटोने यार तत् यस्तै खत्तम मान्छे हुने रहेछ यार सर्दीमा त तर भन्यो नि यार पारा तातेको त मलाई अझ के भन्दाखेरि होइन बाइक यतै छोडेर हिँड्दै गयो भने चाहिँ अरे ल मा कस्तो साइको मान्छे रहेछ यार थत् अझै भर्खरको यस्तै मान्छेले भयो त हुन्थ्यो बुढो पाएको क्या एकदम अलि हुन्छ नि त भरपर्दो होइन उभा मान्छेहरू हुन्छ नि पाएको मान्छे के त्यस्तो मान्छेले अब ख्यालठट्टा गरेर बसेछ यत्रो टाढाबाट मान्छे आइरहेछ तर तिनीहरूलाई ख्यालठट्टा जस्तो लागिरहेछ के भन्छ भन्छ यहाँ यस्ता चुतियाहरू भेटिन्छ यार थत् माटोक्ने यार फोकटै यत्रो भित्र आयो अब घुमेरै जानुपर्ने भयो यत्रो अब
एक घन्टै लाग्छ होला अब दुम्की बास निस्किन होइन अघि नै उताबाट गएको भए चाहिँ अहिले म ल बुटोलै पुगिसक्थेँ होला के गर्ने यार यताको बाटोमा थाहै भएन कि अब बन्द छ भनेर होइन म त खुले होला भने पोहोर त गएको खुई खुइँदै यसपालि त बन्दै रहेछ कि यत्रो समय भयो बाढी गएको होइन त्यति अलिकति मात्रै भाँसे रहेछ कि तर त्यो बनाउँदै बनाएन कि यस्ता चुतियाहरू बस्ने रहेछ त कहाँबाट बाटो बन्छ त नि यार सब चुतिया बस्ने ठाउँ रहेछ त यार न राम्रो मान्छे बस्ने यताउता भयो त बाटो साटो पनि ट्याकटुक पारिहाल्थ्यो कि सब एकतिर एकतिर बोल्ने फटाएर मात्रै बस्ने रहेछ होइन तेरो बाटो बनाउनु त कहाँ सोध्छ त यस्तो मान्छेहरूले यार थत्तुमा सर्दी भनेपछि त अब जिन्दगी यहाँ आउँदैन म यो ठाउँको यार मलाई विश्वासै लाग्नु छोड्यो कि आजबाट त्यस्तो मजाले राम्रोसँग सोधिरहेछ होइन भन्ने राम्रोसित होइन केटाकेटी जस्तै जिस्किएको कि के हो कि यस्ता मान्छेहरू यार साला भिडियो बनाइदिन्छ रिस उठ्यो त्यो म्याटक नै भएको भनेर छोडिदिएँ कि मैले फेरि यस्तो रिस उठायो अरे यहाँको मान्छेहरूले आज थुक्क तल्लो यो दुम्की बास भन्ने ठाउँमा निस्किसकेको छु है अब यहाँबाट चाहिँ उकालो चढ्नुपर्छ कि दाउन्ने उकालो सो दाउन्ने उकालो चाहिँ बर्बाद भएको छ अरे कि पुरै मान्छे ढाक्ने धुलो उठ्छ भनेर सुनेको थिएँ होइन तर अरू बेला होला अहिले के छ होइन अवस्था सो यो बाटो त्यही सुनेर चाहिँ मलाई जान झ्याउलाइरहेको थिएँ कि उताबाट गइरहेको थिएँ अब उता त्यस्तो भयो त्यत्रो बाटो आयो यार म्या यत्रो बाटोमा त बुटोलै पुग्ने बाटो हो नि हो त यार भन्यो भने त है फाइनली साथी भाइहरू हामी चाहिँ आइसकेको छौँ बुटोलमा है चाकको छाला साला सब उड्यो होला आज चाहिँ मा यस्तो दुखेछ नि के भन्ने यार भनी साध्य छैन मा सातो गएको छ मेरो आज यार यो बाटो यत्रो लङ घुमेँ नि त त्यही भएर चाहिँ ओपरै पोलेछ कि मा के भयो भयो मेरो त धजिया उडेको छ आज है यस्तो झ्याउला छ नि यार के भन्ने यार यतापट्टि चाहिँ पानी पर्ला जस्तो भएको रहेछ कि फेरि दिनभरि धुलोमा माटो नि उभयो होइन अब फेरि पानीले भिजाउला जस्तो भएको छ सो त्यही हो बुटोल चाहिँ पुरै बन्द रहेछ होइन देख्न सक्नुहुन्छ खुल्लै छैन यार बुटोल त अब यो सब पाहाडको मान्छे आएको मान्छे हो सब घरतिर गइसक्यो के किनकि बुटोलमा अब मान्छे नै हुँदैन कि त्यस्तो साह्रै त्यही हेर्नु न पुरै बन्द छ कि बुटोल त खुल्ला भनेको एउटा दुइटा झुकेर मात्रै खुल्ला रहेछ होइन न लगभग सबै बन्द छ यार तर बुटोल आउँदा आज मासलाई दिमाग खराब भयो साथीहरू यार आमामामामा चाकको हालत त बर्बाद भइसक्यो यार यस्तो पोलेछ नि के भन्ने यारमा खाल्टा र खुल्टी घाचाक र घुचुक बुटोलतिर त झन् विकास भयो होला भन्ने सोचेको थिएँ त बुढो खत्तम रहेछ बुटोलतिर त झन् केही ज्यादै भएको रहेनछ यार मैले एउटा मोबिल लिएर जान्छु भनेको थिएँ खोइ कहाँनिर हो यार त्यो दोकानै खुले छैन यार भद्रकाली दोकानै बन्द रहेछ यार तनाव भयो नि त साथीहरू यार इन्जिन सिज हुन्छ कि भनेर डरलाइरहेको छ बाटोमा मा यार बाइक ल्याउनु नै ठुलो गद्दार भयो आज यार छ्यासला गाडीमा आउन गाडी भेट्दैन है अब बाइकमै आउँ आउँ भनेर जोस देखाइहालेँ अब हेर्नु नि यहाँमा केही छैन अब यार मोबिल यसो लगिदिउँ भनेर सोचिरहेको थिएँ दोकानै सबै बन्द छ यार झ्याउ भयो नि त साथीहरू यार बुटोलबाट आएको फाइदै केही भएन यार पार्ट दोकानै खुले छैन के सब गइसकेछ कि घरतिर ए बुटोलमा फेरि मा रिक्सा सिक्सा कता कताबाट आउँछ साइकल थाहै हुँदैन यार ल यो चाहिँ बुटोलको बस पार्क होइन बस पार्कमा त्यति चलबल चाहिँ छैन अलिअलि घाचा घुचुक रहेछ है हामी चाहिँ अब सर्लकै पाल्पातिर जाने हो होइन पाल्पातिरको लागि चाहिँ यहाँ ट्याक्सीवाला हो कि यो कारवाला हो मा जोसमा आउँछ त हो बाटै नछोडे नदेला जस्तरी के त्यही यार बुटोलमा मा यस्तो पानी पर्ला जस्तो भएछ नि फेरि यताबाट आएर कामै लाएन यार यसो मोबिल हाल्न पाइन्छ कि भनेर सोचेको थिएँ होइन तर मोबिल दोकानै बन्द रहेछ कि तना भयो यार बाटोमा इन्जिन सिज नभइदियोस् भगवान् त्यति हो मैले खोजेको है मोबिल सक्यो भने त तनाव भयो कि साथीहरू केही गरेर नि हुँदैन कि हामी चाहिँ ट्राफिक चोक आइसकेको छौँ है बुटोलको यो अगाडिको चाहिँ ट्राफिक चोक भयो
हामी चाहिँ सिधै जाने हो पाल्पा जानको लागि, त्यो डाँडै नै जानुपर्छ कि, डाँडै डाँडो जाने अब है। त्यही हो, यहाँदेखि चाहिँ अब हाम्रो घर पुग्न चाहिँ 2 घन्टा लाग्छ ट्याक्कै, 2 घन्टा अन्त अझै बढी पनि लाग्न सक्छ होइन। स्पिडमा गयो भने चाहिँ 2 घन्टाभन्दा छिटो पनि पुग्न सक्छ होइन। अब यहीँ कछुवातालले गयो भने चाहिँ 2 घन्टाभन्दा धेरै पनि लाग्न सक्छ। त्यही अन्धकार भएको छ यार मुटोलमा त, आज पानी पर्छ यार, पाल्पातिर जाँदा पानी पर्ला जस्तो छ, आज बिजोग पार्ने भयो आज यार बिजोग। ल साथीहरू, हामी चाहिँ यताबाट अब गोलपार्क हुँदै होइन पाल्पातिर जाँदैछौँ। त्यही हो, बुटोलमा चाहिँ त्यो सुनसानै भइसकेको रहेछ, त्यति मान्छे साँचे छैनन्। आम्मामा खतरा अँधेरो भयो त यार यतातिर त यार, हेर्नु न यो टेर्दै टेर्दैन कि मुलाहरूले रिक्साहरूले के लत्तै आइदिन्छ के, त्यो एकदम ख्याल गर्नुपर्छ कि यो बुटोलमा चाहिँ के रिक्साहरूसित चाहिँ एकदम ध्यान दिनुपर्छ यार। बुटोलमा त चिसो रहेछ है, तर हुन त साँझ राति पर्न लागिसक्यो नि, त्यही भएर पनि होला चिसो चिसो भएछ यतापट्टि चाहिँ है। हुन त अब यो पाल्पाको डाँडा पनि आउनु लाग्छ, यता यता अब जति अगाडि गयो त्यति चिसो हुँदै जान्छ के, काठमाडौँ जस्तै हो अब। अँधेरो भइसक्यो यार, यस्तो छिटो आएको मान्छे आज के भयो भयो भुले यार नराम्रोसँग यार म यार छ्या। लगभग काउसदी आउँदाखेरि मेरो कति 12 त बजेथ्यो यार जम्मा यार, काउसदीदेखि यहाँ आउन होइन 5 बजे भनेपछि 1, 2, 3, 4, 5 घन्टा लाग्यो यार। थुक्कै म्यासला सर्टकट हान्न खोज्दाखेरि चाहिँ डरो कुरो बिग्रियो क्या साथीहरू, त्यहाँबाट सर्टै आइदिएको भयो, अघि नै आइसक्थेँ म होइन, अहिले लगभग पाल्नै पुगिसक्थेँ होला। त्यही सर्टकट हान्ने चक्करले चाहिँ भित्र घुस्दा लास्ट खत्तम भयो यार, कस्तो आजको दिन पनि खत्तमै रहेछ यार। यो अगाडिको चाहिँ गोलपार चोक होइन बुटोलको, त्यही हो अब मजाले जानुपर्छ यार। यहाँनिर खुलेछ कि यतापट्टि पनि थियो मोबिल पसल है, कहाँनिर छ त यार, यता हो कि कहाँनिर हो यार, पास दोकान छ कि बाइकको है अगाडिपट्टि जस्तो लाग्यो यार, पास दोकान सब बन्द भएछ कि, मा कस्तो ल्याङ भयो यार आज यार। यही साथीहरू गोलपार्क भन्ने चाहिँ के गर्ने, बुटोलमा चाहिँ यस्तो बनाएको छ होइन मासाला, उतापट्टि पुरै धुलै धुलो भएर तनाव यार, मेरो हालत कस्तो भएछ अहिले यसो भिडियो खोलेर देखाइदिन्छु है तपाईँहरूलाई, माथिपट्टि गएर हेर्नु न बुटोलमा चाहिँ हो कि जे छ, मा उतापट्टि पनि बनाउनु पऱ्यो कि, यस्तो हालत बनाइदियो यार थत्मा। ल यहाँबाट चाहिँ हामी पाल्पातिर लाग्यो है, सिधै पाल्पातिर लाग्यो अब चाहिँ साथीभाइहरू। ल यो चाहिँ सिद्ध बाबा मन्दिर है, यहाँ ढोगेर मजाले जानुपर्ने हुन्छ। जय सिद्ध बाबा, राम्रोसँग पुगिस् घरसम्म है। यही हो सिद्ध बाबा मन्दिर चाहिँ है, यहाँदेखि चाहिँ सुरुङ मार्ग बनाउनु लाग रहेछ क्या, तर यहाँदेखि चाहिँ उतापट्टि निकाल्ने होला कि, सुरुङ भर्खर खन्दै चाहिँ रहेछ है, आम्मा खत्रै खनाइ भएछ नि त यहाँ त। यहाँको सुरुङ चाहिँ ठुलो लाग्यो मलाई यार, तर उहाँ काठमाडौँको भन्दा चाहिँ होइन, यहाँको चाहिँ पुवाल अलि ठुलो रहेछ के दुलो के। हामी चाहिँ सिद्ध बाबाको यस्तो यस्तो पाहाडी बाटो हुँदै गइरहेको छौँ है, यस्तो चाहिँ यार सिद्ध बाबाको यार, यहाँ जहिले पहिरो गएर चाहिँ तनाव हो क्या खासमा। ए यहाँभित्र पनि खन्या रहेछ त, के हो यो पुवाल फेरि, यो त सानो पुवाल छ त अनि, यहाँबाट चाहिँ के अक्सिजन लगाएछ क्या यिनीहरूले, हेर्नु न तल यस्तो छ है। ला पानी पर्न लाग त मुला, के हो पानीले न्यास न्यास्तै पार्छ कि आज, यो झर्ना हेर्नु न बबाल छ यहाँपट्टि है। त्यही हो अब चाहिँ हामी पाल्पामा इन्ट्री भइसकेको छौँ है, पाल्पाको सिमाना चाहिँ हल्का तलपट्टि हो कि खासमा, त्यो पुरै त्यो कोइला खन्छ नि त्यस्तै त्यस्तै तरिकाले चाहिँ भित्र सुरुङ लगाइरहेको छ खासमा होइन, के हालेछ हालेछ त्यो अक्सिजनको लागि पनि हुनसक्छ है, हुनलाई चाहिँ होइन, अब के को लागि त्यो चाहिँ थाहा भएन, तर के हालेछ सुरुङभित्र चाहिँ खन्या खनै रहेछ, 2-3 पुवाल चाहिँ देखिसकेँ मैले है सिद्ध बाबामा चाहिँ। त्यही हो यहाँनिर बर्खा महिनामा ओभरै पहिरो जाने के, त्यही भएर पनि हो क्या खासमा सुरुङबार बनाउनु पर्ने भएको। त्यही हो मासला अब यार राति पनि भइसक्यो, कति बेला पुग्ने यार घर यार, तनाव भयो यार साथीहरू यार। ए पुवाल 3 भइसक्यो यार, 3 पुवाल देखेँ त अनि यहाँबाट, ल यस्तो छ कि यहाँको बाटो हेर्न सक्नुहुन्छ है, पाल्पा जाने रोड हो क्या खासमा,
आम्मामा यहाँदेखि छेडे हो, यहाँदेखि छेडे रहेछ के यहाँबाट। दुलो त बढै मानको बनाएछ यार। आम्मामा दुई तिनटै टडक जान्छ त यहाँबाट त यार, दुई तिनवटा टडक जस्तै लाग्छ है। पाल त एकदम ठुलो छ यार यहाँबाट है। हेर्नु न दुलोमा कत्रो बढै मानको छ यार। ल यस्तो छ यार, मा पाल्पाको बाटो पनि खत्तमै रहेछ यार छनलाई चाहिँ है। अझै बनाएको छैन यार यस्तो मासला कबाडी घट यो बाटोमा यार। कच्ची बाटो देखेँ कि दिमाग तातिरहेको छ अहिले त मेरो यार। यो पुरै चाक खल्बो लिएर आज होइन मा थेचारिँदा थेचारिँदा यहाँनिर के बनाएको यस्तो है, यस्तो भइरहेको रहेछ यहाँ चाहिँ। त्यो ब्याट्री पनि सक्यो क्या मेरो होइन, भिडियो चाहिँ यहीँ इन्ड गरिदिउँ तपाईँहरूलाई। मेरो हालत पनि देखाइदिन्छु भिडियो बनाएर एकचोटि है, कस्तो भएको रहेछ हालत चाहिँ। आ ल त्यही हो, अब पाल्पा पुगेपछि अब मैले भिडियो बनाउँछु फेरि अर्को होइन। त्यही अब पाल्पासम्म ब्याट्री पनि टिकेन, त्यही अब 10% होला ब्याट्री धेरै भनेको चाहिँ है। त्यही हो, मा कामै छैन यार। त्यहाँ पुरै शरीर दुखेर यार तनाव भएछ यार। अब अहिले गएर उकालो चढ्ने बेलामा मजाले दारू थोरै चिरिप्पा हानेर बल्ल चढ्नुपर्छ यार साथीहरू यार, न त सक्दै सकिन्न। त्यही हो है, एकैचोटि अर्को पाल्पाको भलग आउँछ है त। यस्तो हालत भएछ कि तपाईँहरूको देख्न सक्नुहुन्छ है। हालत त आम्मामा बबालै भएछ यार। यस्तो हालत भएर आउनु परेछ यार काठमाडौँदेखि कि। त्यही अँधेरोमा देखिएछ कि नै होइन, तर यस्तो हालत पर्छ कि। तर म क्यामेरादेखि त देखेको छैन होला तर होइन, यो रियलदेखि चाहिँ देखिएछ क्या। क्यामेरामा त अँधेरो भइसकेछ होइन, त्यहाँ देखेको छैन होला। त्यही हो ल, आजलाई यति नै है त।